नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौं। सप्तकोशी नगरपालिका प्रदेश नम्बर 2 मा पर्ने ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वका साथै कृषियोग्य जमिन भएको समथल तराई मधेसको नगरपालिका हो। यो नगरपालिका भौगोलिक विविधता, जैविक विविधता र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। हिन्दू धर्मावलम्बीहरूको महान तीर्थस्थल चतारा धाम तथा बराहा क्षेत्र यसै नगरपालिका भएर जाने मुख्य द्वारको रूपमा रहेको छ भने नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी नदी पनि यसै पालिका भएर बहने गर्दछ। यो नगरपालिका चारैतिरबाट चुरे जङ्गल र वन्यजन्तु आरक्षण र खोला नालाले घेरिएको नगरपालिका भएकोले बाढी चाहिँ सबभन्दा ठुलो समस्या हो यहाँको। र यो बाढीले गर्दाखेरि हाम्रो सप्तकोशी नगरपालिकाको करिब लगभग चाहिँ 500 हेक्टर जमिन चाहिँ बालु बुर्ज र कटानबाट चाहिँ नष्ट भइरहेको छ वर्षेनी। र अहिले नयाँ नयाँ खोलाहरूको चाहिँ सिर्जना भएर हाम्रो यो खेतीयोग्य चाहिँ जमिनमा चाहिँ मरुभूमिकरण चाहिँ हुने क्रम जारी छ। दर्जनौं खोलाहरू छन् चुरेबाट निक्लिने र चुरे पहाडले चाहिँ घेरिएको यो चाहिँ पालिका भएको कारणले र त्रियुगा नदी चाहिँ यो पूर्व उत्तरपट्टि चाहिँ त्रियुगा नदी र पश्चिम र दक्षिणपट्टि चाहिँ चुरे जङ्गलले घेरिएको र उतापट्टि पूर्वपट्टि चाहिँ कोसीटप्पु वन्यजन्तु आरक्षणले गर्दाखेरि यो बाढी पहिरो, डुबान, कटान र वन्यजन्तु आक्रमण, हात्ती, अर्ना, भालु, बाँदर अनि नीलगाई र यो चाहिँ अर्धजङ्गली गाई भैँसीको अतिक्रमणले र चाहिँ उनीहरूको चाहिँ दैनन्दिन यहाँ चाहिँ अतिक्रमणले गर्दाखेरि हाम्रो नगरपालिकामा गहुँ बाली चाहिँ अब लगाउन बन्द हुन थाल्यो। त्यो चाहिँ वन्यजन्तुको कारणले चाहिँ पटक्कै हुँदैन। त्यसै पनि गहुँ बाली चाहिँ कम उत्पादन हुन्छ, बढी लागत लाग्छ। त्यही पनि किसानले चाहिँ मरिदरी गरौँ भन्दाखेरि चाहिँ त्यो वन्यजन्तु आएर चाहिँ पुरै तपाईँको नष्ट बनाइदिने भएकोले हाम्रो गहुँ बाली यो नहर पटवी एरिया भएर पनि गहुँ बाली चाहिँ विस्थापित भइरहेको छ भने धान बाली पनि हात्ती र अर्नाले गर्दाखेरि ठुलो नोक्सानी गरेको छ भने यसपालि यो बाढी र डुबानले गर्दाखेरि हाम्रो चाहिँ लगभग 50% धान बाली चाहिँ ध्वस्त भएको छ। यसरी हाम्रो मूल चाहिँ नि समस्या यहाँको भनेको नदी बाढी, नदी नियन्त्रण र वन्यजन्तु नियन्त्रण मूल समस्याको रूपमा रहेको छ। हामीले कुनै किसिमको यसले थाहा पनि छैनन्, तर नगरबाट हाम्रो चाहिँ कुनै किसिमको नगरबाट पनि त्यतिको प्रभावित ठोस कदम चाहिँ चालिएको छैन। त्यही नगरपालिकाबाट अनि सहयोग गर्छन्, चावल रे तिरपाल रे दिइराखेको हुन्छ। त पनि उताबाट छाडा त आउँछ हात्ती। कोसीटप्पु वन्यजन्तु आरक्षणबाट हाम्रो अहिलेसम्म छाडा भैँसी र तपाईँलाई हात्ती पनि आतङ्क छ, तपाईँलाई बन्देलको पनि आतङ्क छ। त्रिजुगा नदीले हामीलाई धेरै पिर मार्का दिएको छ। दिहुँ चालिँदा त्यहाँ बाँध फुटिन्छ, बाँधबाट हामी जोखिममा छौँ। सप्तकोशी नगरपालिका तराईको समथल भूभाग र चुरे पहाड क्षेत्र समेटेर बनेको एक सुन्दर नगरपालिका हो। सप्तरी जिल्लाका 18वटा स्थानीय निकाय मध्ये 9वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्, जसमध्ये सप्तकोशी नगरपालिका उत्तर पूर्वी क्षेत्रको नगरपालिका हो। 2073 सालमा साबिकका फतेपुर, ओद्राहा र कमलपुर 3वटा गाउँ विकास समिति समायोजन गरी सप्तकोशी नगरपालिका स्थापना गरिएको हो। यो नगरपालिकामा 11वटा ओडाहरू रहेका छन्। नेपालको पवित्र एवं सबैभन्दा ठुलो नदीको रूपमा चिनिने सप्तकोशी नदीको नामबाट यो नगरपालिकाको नामाकरण गरिएको छ। सप्तकोशी नगरपालिकाको क्षेत्रफल 60.02 वर्ग किलोमिटर रहेको छ। यो नगरपालिकामा 2068 सालको जनगणना अनुसार 27,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन्।
यस नगरपालिकाको पूर्वमा सप्तकोशी नदी तथा कोशी टप्पु वन्यजन्तु आरक्ष, पश्चिममा चुरे पहाड र उदयपुर जिल्ला, उत्तरमा त्रियुगा नदी तथा बेलका नगरपालिका, दक्षिणमा कञ्चनरूप नगरपालिका रहेका छन्। सप्तकोशी नगरपालिकाका बासिन्दाहरूको मुख्य पेसा कृषि, व्यापार, नोकरी र वैदेशिक रोजगार रहँदै आएको छ। यस नगरपालिकामा समथल तराई, मधेस र चुरे पहाडको भूभाग भएका हुनाले धान, गहुँ, मकै, तोरी, तरकारी बालीहरू प्रशस्त मात्रामा लगाइन्छ। त्यसैले पनि यो नगरपालिका सप्तरी जिल्लाको अन्न भण्डारको रूपमा परिचित छ। नगरपालिका भित्र शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, पुल, कलभट, विद्युत, सिँचाइ, व्यवस्थित हाट बजार जस्ता विकासका आधारभूत संरचनाहरूको विकास भइसकेको छ। यस नगरपालिकाले विगत 4.5 वर्षमा गरेको कामको बारेमा प्रश्न पार्दै नगर प्रमुख उत्तम कुमार शर्मा भन्नुहुन्छ। हाम्रो नगरपालिका चाहिँ बाटोघाटोको चाहिँ एकदमै कठिनाइ थियो, एकदमै चाहिँ हिलाम्य धुलाम्य थियो। त्यसलाई हामीले पहिलो चाहिँ टार्गेट हाम्रो यो रह्यो कि सप्तकोशी नगरपालिका अब हिलो रहित नगरपालिका हुन्छ। त्यसैले हामीले त्यो कार्य चाहिँ सम्पन्न गरिसकेका छौँ। हाम्रो 11वटा वडामा प्रत्येक टोलमा चाहिँ हामीले बाटो, ग्राभेल, कलभट, पुल, पुलेसा चाहिँ बनाउने कामहरू हाम्रो सम्पन्न भएको छ। त्यस पछाडि हामीले 11वटा वार्डमा चाहिँ वडा कार्यालयहरू निर्माण गर्ने चाहिँ हाम्रो लक्ष्य थियो। त्यो लक्ष्यतर्फ हामी अगाडि बढेछौँ। 3-4वटा वडा कार्यालय अब यो साल चाहिँ सम्पन्न हुन्छन् र नगरपालिका भवन जो प्रशासकीय भवन हाम्रो चाहिँ 10 करोड करिबको चाहिँ लागतमा चाहिँ हाम्रो यो वडा नम्बर 4मा चाहिँ निर्माणाधीन छ। अहिले त्यो निर्माण कार्य भइरहेको छ र 11वटा वडामा चाहिँ हामीले स्वास्थ्य सेवालाई विस्तार गरेका छौँ र सबै वडामा चाहिँ स्वास्थ्य सेवा केन्द्रहरू स्थापना गर्न त्यो भवन निर्माण कतिपय चाहिँ सम्पन्न भएका छन् भने कतिपय भवन निर्माण चाहिँ भइरहेका छन्। र अर्को तपाईँको हाम्रो लक्ष्य थियो कृषिमा आधुनिकीकरण र चाहिँ व्यवसायीकरण गर्ने। त्यो कुरामा हामी अलिकति कमजोर भएका छौँ, किनभने हाम्रो लगानी चाहिँ यो पूर्वाधार निर्माणतर्फ गयो, बाटोघाटोमा चाहिँ बढी गयो। त्यसकारण अब कृषिमा हामीले जोड दिनुपर्छ। कृषिमा आधुनिकीकरण र व्यवसायीकरण र औद्योगिकरण गर्ने काम हाम्रो बाँकी छ। र यो पर्यापर्टनको प्रवर्धन हाम्रो सप्तकोशी नगरपालिकाको एउटा महत्त्वपूर्ण आर्थिक उपार्जन गर्ने चाहिँ महत्त्वपूर्ण क्षेत्र हो। यो चाहिँ पुरै पर्यटकीय नगरपालिका हो, किनभने यो ऐतिहासिक नेपालको पहिलो चाहिँ सिँचाइ प्रणाली चन्द्र नहरको उद्भव स्थल भएको कारणले यसलाई चाहिँ पर्यटकीय हिसाबले पनि एउटा गन्तव्य स्थल बनाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य हो। र हामीले लगभग चाहिँ 12वटा डिपिआर हामीले बनाएको छौँ यो पर्यापर्टन प्रवर्धनको लागि, अनि तपाईँको नगर विकासको लागि, सडक सञ्जाल निर्माणको लागि र तपाईँलाई चाहिँ हामी यो नदी नियन्त्रणको लागि गरेर चाहिँ 12वटा चाहिँ डिपिआर हामीले चाहिँ सम्पन्न गरेका छौँ। र चाहिँ 3-4वटा डिपिआर अन्तर्गत काम भइरहेको छ भने अन्य डिपिआर यो पर्यटन प्रवर्धनको र नदी नियन्त्रणको र चाहिँ नगर विकासको चाहिँ पूर्व योजनाहरू निर्माण गरेर हामी अगाडि बढिरहेको हुँदाखेरि अब हामीले चाहिँ सबै वार्डहरूमा चाहिँ पक्की बाटो बनाउने र केही चाहिँ 1-2वटा ठाउँमा चाहिँ पुल पुलेसाहरू बनाउने र अब चाहिँ लघु उद्यम चाहिँ प्रवर्धन गर्ने, कृषिमा आधुनिकीकरण गर्ने र व्यवसायीकरण र चक्लाबन्दी खेतीलाई प्राथमिकता दिने र पर्यापर्टनको चाहिँ विस्तार गरेर चाहिँ नगरलाई चाहिँ आर्थिक समृद्ध बनाउने चाहिँ हाम्रो लक्ष्य अब चाहिँ बाँकी छ। सप्तकोशी नगरपालिका भित्रका सबै वडा स्तरीय सडकहरू फराकिलो बनाई ग्राभेल सडकको रूपमा स्तर उन्नति भइसकेका छन्। सबै खोला र खोल्साहरूमा पुल तथा कलभटहरू बनाइएका छन्। सहरी क्षेत्रमा सडक फराकिलो पारी कालोपत्रे गरिएको छ। सबै ओडाहरूका आफ्नै ओडा भवन, ओडामा स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रको स्थापना गरी नागरिकको प्राथमिक स्वास्थ्य सेवामा पहुँच पुर्याइएको छ। नगरपालिका भित्रका सबै विद्यालयहरूमा भौतिक पूर्वाधार निर्माणमा सहयोग, शिक्षक दरबन्दी वृद्धि, पुस्तकालय निर्माण, विद्यालयमा खानेपानी र शौचालय निर्माण जस्ता कार्यमा वर्षेनी बजेट विनियोजन गरी शिक्षाको गुणस्तर सुधारमा उल्लेखनीय कार्य हुँदै आएको छ। प्राकृतिक रूपले सप्तकोशी नगरपालिका सुन्दर र मनोरम रहेको छ। यहाँ उब्जाउ कृषि योग्य जमिन, खोला नाला, जङ्गली जीवजन्तुहरू प्रशस्त मात्रामा छन्। प्राकृतिक सम्पदाले यो नगरपालिका भरिपूर्ण रहेको छ।
सप्तकोशी नगरपालिकाको उत्तरी भूभाग चुरे क्षेत्रमा पर्दछ। चुरे क्षेत्रको संरक्षण तथा विकासमा स्थानीय तहले प्रयास गर्दै आएको छ। स्थानीय निकायलाई अधिकार बजेट सहित अधिकार दियो भने चाहिँ स्थानीय निकायले यहाँका जनताहरूको र यहाँको आवश्यकता के हो अथवा जोखिम के हो भन्ने चाहिँ स्थानीय निकायलाई प्रष्ट रूपमा थाहा हुन्छ र स्थानीय निकायले चाहिँ राम्रो काम गर्छ जस्तो मलाई लाग्छ। के अरे तर केन्द्र हुँदै बजेट सहित अधिकार पनि आउनु पर्यो सर, अधिकार मात्रै आएर पनि भएन, बजेट पनि आउनु पर्यो र त्यसको न्यूनीकरणको लागि स्थानीय निकायलाई जिम्मा दियो भने चाहिँ चाँडो र राम्रो काम हुन्छ जस्तो मलाई लाग्छ। पानी बाढी परेको बेला अब खरे खोलाहरू छ हाम्रो जङ्गलको आइहाल्छ नि, दुःख दिइरहन्छ। बाढी पस्छ अनि पानी परेको बेला टन्ने आएपछि हाल नभएको बेला छैन। विज्ञहरूले गर्नु त गर्छ, भए पनि स्थानीय निकायलाई दियो भने यहाँको आफ्नो इलाकालाई कसरी बचाउ गर्ने भन्ने कुरामा चाहिँ सजिलो हुन्छ। हामीसँग शताब्दीकै पुरानो नेपालको पहिलो सिँचाइ प्रणाली चन्द्रनहरको मुहान जस्टी सत्रपत्रा खोला खरेले पुरेर अब चुरे नियन्त्रण राम्ररी नगर्ने हो भने अब 1 दशकभित्रै 1-2 वर्षैभित्रमा चाहिँ चन्द्रनहर पुरिँदैछ। यसलाई संरक्षण गर्ने कुरा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले गरेन भने सप्तरी जिल्ला पूर्ण रूपमा मरुभूमिको रूपमा स्थापित हुनेछ। माथि चुलीका चाहिँ 10-12 खोला भेला भएका छन्, त्यो सबै चाहिँ यहाँ खतम गरेको छ। एउटा केही हाम्रो घर बस्ने स्थिति पनि छैन। राम्रो साखु गोरुखहरू पनि गएको छ, धेरै क्षति छ यसमा। स्थानीयबाट भएको राम्रो, किनभने उहाँहरूले आफ्नो अनुसार निरीक्षण गरेर कहाँ के हुन्छ रोकथाम राम्रो, माथिबाट खाली कुरो मात्र हुन्छ र यहाँ स्थानीयले त्यो हेरेर कहाँ उत्खनन गर्नुपर्ने कहाँ नगर्नुपर्ने उहाँहरूले राम्रोसँग गर्न चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। हामीले अहिले पनि देख्छौँ बाटामा जति घर जत्रा थुप्रा बनाएर बालुवा केटी सब यहाँ विशेष गरी बालुवा हो, त्यो बालुवाहरू त उत्खनन छँदैछ। तर यसको अब मध्यवर्तीले यो आफ्नो एरियाभित्र छिर्न दिँदैन भने चाहिँ उनीहरूको नियम कानुन अनुसार उनीहरूले चिट बनाउने, पूर्जा दिने, काट्ने, 10 टिपको ठाउँमा 100 टिप निकाल्ने, त्यस्तै चलिरहेछ। यता अब नगरपालिकालाई वनले 3 किलोमिटर छुन दिँदैन, यता मध्यवर्तीले दिँदैन। यो सबै चोरीको मात्रै हो, जति बाटोमा देखिन्छ चोरी निकासी उत्खनन हो। नेपाल सरकारले चाहिँ बना भनेर पठाउँछ, अब चाहिँ ठेकेदारहरूले कुन किसिमले बनाउने हुन् र त्यो उनीहरूले नक्कली बिलहरू पास गरेर पनि चाहिँ पास गरेर पैसाहरू चाहिँ खाएका छन्। त्यसले गर्दा स्थानीय निकायमा दियो भनेदेखि चाहिँ स्थानीयहरूले राम्रोसँग रेखदेख गरेर बनाउन सक्छ। चुरे क्षेत्रको संरक्षण तथा विकासमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले खासै कुनै काम र योगदान गर्न सकेको छैन। साँच्चै चुरे क्षेत्रको संरक्षण तथा विकास गर्ने हो भने सरकारले स्थानीय तहलाई नै जिम्मा दिनुपर्ने सुझाव नगर प्रमुख शर्माको रहेको छ। यो नीतिगत चाहिँ बेमेलले गर्दाखेरि र चाहिँ ऐन कानुनले चाहिँ कानुनहरू बाजेको कारणले वनले चाहिँ मेरो क्षेत्र भन्ने, स्थानीय तहले चाहिँ अब मेरो अधिकार भन्ने, अनि आरक्षणले चाहिँ मेरो चाहिँ क्षेत्रमा म चाहिँ तपाईँहरूलाई चाहिँ बिना चाहिँ अब मेरो इजाजत इन्ट्री हुँदैन भन्ने, र उनीहरूले वनले र आरक्षणले चाहिँ नदी नियन्त्रणका काम, यी जङ्गली जनावरका नियन्त्रणका काम आदि केही पनि नगर्ने, र हामीले चाहिँ नदी नियन्त्रण गर्नको लागि चाहिँ अब खोला चाहिँ के अरे सिँचाइ कुलाहरू, अनि तपाईँको खानेपानी मुहानहरू, अनि त्यहाँ तपाईँको चाहिँ पर्यटनको प्रवर्धन लगायत चाहिँ वन जङ्गलको चाहिँ संरक्षण अनि यो जलाधार संरक्षण गर्ने कामहरू गर्न जाँदाखेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ वन ऐनले हामीलाई चाहिँ बाधा व्यवधान गरेको छ। र यसको सदुपयोग गर्ने कुरो चाहिँ मूल रूपमा ठुलो चाहिँ यो ऐनहरू बाजेको कारणले ठुलो समस्या परेको छ। हामीले चाहिँ यो प्राकृतिक स्रोतको चाहिँ सदुपयोग नगरिकन हामीले चाहिँ स्रोत परिचालन गर्न सक्दैनौँ र चाहिँ हाम्रा समस्याहरूलाई हल गर्न सक्दैनौँ, राजस्व सङ्कलन गर्न सक्दैनौँ। र त्यो राजस्व सङ्कलन गर्नको लागि स्थानीय तहले त्यो तपाईँको चाहिँ खेर जाने प्राकृतिक स्रोतलाई आफ्नो ऐन नियम कानुन बमोजिम चाहिँ कार्यान्वयनमा लगेर त्यो चाहिँ राजस्व असुली गरेर त्यो चाहिँ नदी नियन्त्रणको काममा हामीले यदि लगाउन पाउने हो भने त्यो चाहिँ नदी नियन्त्रणको काम चाहिँ प्रभावकारी हुनसक्छ। र राष्ट्रपति चुरे परियोजना लगायत चाहिँ सङ्घीय चाहिँ सरकारबाट जो केन्द्रबाट चाहिँ कामहरू भइरहेका छन्, त्यो केन्द्रबाट चाहिँ डाइरेक्ट नभएर स्थानीय तह मार्फत स्थानीय तहको चाहिँ पहलमा चाहिँ काम हुने, रेखदेखमा काम हुने, र अनुगमन चाहिँ केन्द्रले प्रदेशले गर्दाखेरि चाहिँ यो प्रभावकारी हुनसक्छ। यो जबसम्म चाहिँ बाजिएको ऐनलाई चाहिँ हामी अन्त्य गर्न सक्दैनौँ, यो चाहिँ द्वन्द्व कायम रहन्छ र हामीले चाहिँ हाम्रा समस्यालाई, जनताको समस्यालाई समाधान गर्न सक्दैनौँ।
सप्तकोशी नगरपालिकाका सबै वडाहरूलाई समानुपातिक रूपमा बजेट विनियोजन गरेर विकास निर्माणको काम, लक्षित वर्गको उत्थान, आय आर्जन तथा रोजगारी सिर्जनाको काम हुँदै आएको छन्। विगतमा तपाईँको केन्द्रीकृत शासन प्रणाली थियो, अहिले चाहिँ विकेन्द्रीकृत शासन प्रणाली अन्तर्गत 3 तहको सरकार निर्माण भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत चाहिँ हामी अगाडि बढ्दैछौँ र त्यो केन्द्रीकृत शासन प्रणाली विगतमा भएको कारणले अहिले नीति निर्माताको चाहिँ तहमा पनि तपाईँको केन्द्रीकृत चाहिँ सोच अहिले पनि कायम छ। त्यसकारण चाहिँ यो सप्तकोशीको समस्याको समाधानको लागि नीति निर्माण गर्दाखेरि सप्तकोशीका जनता र प्रतिनिधिको पनि भावना र विचार बुझ्नुपर्छ भन्ने मूल्य मान्यता चाहिँ अहिले चाहिँ अब प्रभावकारी ढङ्गले लागू भइरहेको अवस्था छैन। यो केन्द्रीय प्रणाली, केन्द्रीय सोच, आत्मकेन्द्रित सोच र आफ्नो मै मात्रै चाहिँ मेरो भूमिका चाहिँ प्रमुख होस्, मलाई नि सबैले सोधुन् भन्ने फिलिङ अहिले पनि हाम्रो राज्य प्रणालीभित्र चाहिँ मेन ठाउँमा काम गर्ने हाम्रा चाहिँ नीति निर्माताहरूको दिमागमा चाहिँ पसेको छैन। त्यसकारण तपाईँको यी समस्याहरू अहिलेसम्म चाहिँ हल हुन सकेका छैन। यहाँको समस्याको हल कसरी हुन्छ भन्ने कुरा यहाँका भुक्तभोगीहरूसँग बुझ्नुपर्छ र त्यो हिसाबले नीति निर्माण गरियो भने मात्रै यी सारा समस्याको चाहिँ समाधान हामी गर्न सक्छौँ र यो गरिबी, बेरोजगारी, विपन्नतालाई पनि हामी अन्त्य गर्न सक्छौँ। हाम्रा प्राकृतिक विपत्तिहरू पनि हामी डटेर चाहिँ सामना गर्न सक्छौँ, त्यसलाई नियन्त्रण र चाहिँ व्यवस्थापन गर्न सक्छौँ। नगरपालिकाले गरेको विकास निर्माणको कामबाट आम नगरवासी सन्तुष्ट छन्। पहिलेको तुलनामा धेरै विकास भएको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। हस्त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।